नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई क्लास 11 को बिजनेस स्टडिज को च्याप्टर 7 कोअपरेटिभ सोसाइटीको भिडियो बनाउँदै छु है त। ल अब हामी सुरु गरौँ। हाम्रो सुरुमा के छ त कोअपरेटिभ सोसाइटी। अब कोअपरेटिभ सोसाइटी भनेको के हो? कोअपरेटिभ्स आर अटोनोमस एसोसिएशन्स फर्मड एन्ड डेमोक्रेटिकली डाइरेक्टेड बाई पिपल है त। के भन्छ त? डेमोक्रेटिकली फर्मड भन्छ हैन, एन्ड डाइरेक्टेड बाई पिपल हु कम टुगेदर टु मिट कमन इकोनोमिक सोसियल एन्ड कल्चरल निड्स। पिपलहरुको चाहिँ कमन इकोनोमिक सोसियल र कल्चरल निड्सहरु भएर टुगेदर भएर चाहिँ फर्म गरेको अर्गनाइजेसनलाई चाहिँ हामीले के भन्छौं त? कोअपरेटिभ अर्गनाइजेसन अथवा कोअपरेटिभ सोसाइटी भन्छौं है। यसलाई चाहिँ कसले डाइरेक्ट गरेको हुन्छ त? पिपल मिलेर गरेको, पिपलहरुले डाइरेक्ट गरेको हुन्छ है। अ कोअपरेटिभ इज एन अटोनोमस एसोसिएसन अफ पर्सन्स हैन, हु भोलुन्टियरली कोअपरेट फर देयर म्युचुअल सोसियल इकोनोमिक एन्ड कल्चरल बेनिफिट हैन। सोसियल र इकोनोमिक एन्ड कल्चरल बेनिफिट हुने र एउटा भोलुन्टियरी अर्गनाइजेसन हैन, एउटा भोलुन्टियर गरेर एउटा फर्म गरेको अर्गनाइजेसनलाई चाहिँ हामीले कोअपरेटिभ सोसाइटी भन्छौं। कोअपरेटिभ्स include non-profit organizations and business that are owned and managed by the people who use its services or by the people who work there. कसले ओन गरेको हुन्छ त? यो कोअपरेटिभ सोसाइटी चाहिँ नन प्रफिट अर्गनाइजेसन हो एन्ड बिजनेस हैन, ओन बाई द पिपलले ओन गरेको हैन, त्यो सर्भिसहरु युज गर्ने अनि त्यहाँ काम गर्ने पर्सन्सहरुले चाहिँ फर्म गरेको। कोअपरेटिभ्स आर गभर्न बाई दोज हु युज देयर सर्भिसेस। कसले गभर्न गरेको हुन्छ त? जसले त्यो कोअपरेटिभ सोसाइटीको सर्भिसहरु युज गरेको हुन्छ हैन, एन्ड देयर मेम्बर्स, त्यो कोअपरेटिभ सोसाइटीको मेम्बर्सहरुले गभर्न गरेको हुन्छ। अब कोअपरेटिभ सोसाइटीको मेन विशेषता फिचर्सहरु चाहिँ के हो त है? फिचर्स अफ कोअपरेटिभ अर्गनाइजेसन। सुरुमा हाम्रो के छ त? ओपन मेम्बरशिप। अब ओपन मेम्बरशिप भन्ने बित्तिकै के आयो त? द मेम्बरशिप अफ अ कोअपरेटिभ सोसाइटी इज ओपन टु अल दोज हु हेभ अ कमन इन्ट्रेस्ट। भनेको मतलब एउटा कोअपरेटिभ सोसाइटी फर्म भएको छ, इस्टाब्लिश भएको छ हैन, त्यो कोअपरेटिभ सोसाइटीको अब्जेक्टिभ्स के हो त हैन? त्यो अब्जेक्टिभ्स अनुसार चाहिँ अब जस्तै मेरो त्यो कोअपरेटिभ सोसाइटीको अब्जेक्टिभ्स चाहिँ मेरो अब्जेक्टिभसँग मिट भयो भने चाहिँ हामी त्यसमा मेम्बरशिपको हिसाबले चाहिँ हामी जान सक्यौं नि त। जस्तै मेरो अब्जेक्टिभ र तपाईको अब्जेक्टिभ, तपाईको गोल र मेरो गोल मिल्यो भने त हामीले मिलेर काम गर्न सक्छौं नि त। त्यही भएर कोअपरेटिभ सोसाइटीको त्यो कमन इन्ट्रेस्ट चाहिँ एउटै हुनु पर्यो। A minimum of 10 members are required to form a cooperative society. एउटा कोअपरेटिभ सोसाइटी फर्म गर्नको लागि चाहिँ मिनिमममा पनि 10 जना मेम्बर चाहिँ हुनु पर्यो। The Cooperative Society Act does not specify the maximum number of members for any cooperative society हैन। यति जना नै हुनुपर्छ भनेर चाहिँ फर्म भएको चाहिँ हुँदैन हैन, म्याक्सिमम नम्बर चाहिँ जति पनि हुन सक्छ भन्छ। ओपन मेम्बरशिपको कुरा भयो। त्यसपछि हाम्रो भोलुन्टियरी एसोसिएसन हैन, मेम्बर्स जोइन द कोअपरेटिभ सोसाइटी भोलुन्टियरली हैन, दैट इज बाइ चोइस। उनीहरुको चोइस अनुसार चाहिँ उनीहरुले जोइन गर्न पाए। अ मेम्बर क्यान जोइन द सोसाइटी एज एन्ड व्हेन ही लाइक्स हैन, कन्टिन्यू फर एज लङ एज ही लाइक्स एन्ड लिभ द सोसाइटी एट विल हैन। जतिखेर मन लागे पनि उले त्यहाँ आफ्नो मेम्बरशिप हुन पायो हैन, जति टाइम भए पनि उले कन्टिन्युटी गर्न पायो। त्यसपछि हाम्रो स्टेट कन्ट्रोल। स्टेट कन्ट्रोल भनेको के हो त? टु प्रोटेक्ट द इन्ट्रेस्ट अफ मेम्बर्स, कोअपरेटिभ सोसाइटीज आर प्लेस्ड अन्डर स्टेट कन्ट्रोल थ्रु रजिस्ट्रेसन हैन। अब मेम्बरहरुको इन्ट्रेस्टहरु हैन त्यो कन्ट्रोल गर्नको लागि चाहिँ एउटा हाम्रो रजिस्ट्रेसन चाहिँ हुन्छ हैन। रजिस्ट्रेसनले चाहिँ त्यो स्टेट कन्ट्रोल गर्छ। While getting registered, a society has to submit details about the members and the business it is to undertake. जस्तै के भन्छ त? अब रजिस्टर गर्नको लागि चाहिँ के डिटेल्सहरु चाहिँ सबमिट गर्नुपर्छ हैन, केही डिटेल्सहरु चाहिँ सबमिट गर्नुपर्छ। It has to maintain books of account हैन, transactions which are to be audited by the government auditors हैन।
जस्तै कोअपरेटिभ अर्गनाइजेसनहरूले चाहिँ आफ्नो ट्रान्जेक्सन्सहरू चाहिँ बुक अफ अकाउन्टमा रेकर्ड गर्नुपर्छ। अनि त्यो चाहिँ फेरि पछि कसले अडिट गरिदिन्छ त? गभर्मेन्ट अडिटर्सले चाहिँ पछि अडिट गर्ने काम गर्छ। त्यसपछि हाम्रो सोर्सेस अफ फाइनान्स हैन। इन अ कोअपरेटिभ सोसाइटी क्यापिटल इज कन्ट्रिब्युटेड बाई अल द मेम्बर्स हैन। सबै मेम्बरले चाहिँ लगानी गरेको हुन्छ हैन, कन्ट्रिब्युट गरेको हुन्छ। हाउएभर इट क्यान इजिली रेज लोन्स एन्ड सेक्युर ग्रान्ट्स फ्रम गभर्मेन्ट आफ्टर इट्स रजिस्ट्रेसन। कोअपरेटिभ अर्गनाइजेसनले चाहिँ इजिली चाहिँ लोनहरू चाहिँ रेज गर्न सक्छ हैन, सेक्युरिटी ग्रान्ट गर्न सक्छ, लोनहरू दिन सक्छ, लोनहरू लिन सक्छ। कहिले त? रजिस्ट्रेसन भइसकेपछि हैन, गभर्मेन्टसँग रजिस्ट्रेसन भइसकेपछि चाहिँ त्यो कामहरू चाहिँ गर्न सक्छ। अर्को छ हाम्रो डेमोक्रेटिक म्यानेजमेन्ट हैन। कोअपरेटिभ सोसाइटी आर म्यानेज अन डेमोक्रेटिक लाइन्स। द सोसाइटी इज म्यानेज बाई अ ग्रुप नोन एज बोर्ड अफ डाइरेक्टर्स हैन। बोर्ड अफ डाइरेक्टर्सहरूले चाहिँ म्यानेज गर्ने भए। The members of board of directors are the one elected representative of the society हैन। सोसाइटीले नै इलेक्टेड गराएर रिप्रेजेन्टेटिभ बनाइदिएको हुन्छ। त्यो भएपछि के भयो त? एउटा डेमोक्रेटिक हिसाबले पनि म्यानेजमेन्ट भएको देखियो हैन। सोसाइटीले नै इलेक्टेड गरेर पठाइदिएपछि चाहिँ डेमोक्रेटिक म्यानेजमेन्टको कुराहरू त्यो भयो। ल अब हाम्रो अरू कुराहरू भनेको त्यस्तै छ। अब अरू के रहेछ हेरौँ है त। इच मेम्बर हेज अ सिंगल भोट हैन। एउटा मेम्बरले सिंगल भोट हाल्न पायो इरेस्पेक्टिभ अफ द नम्बर अफ सेयर्स हेल्ड। फर इक्जाम्पल इन अ भिलेज क्रेडिट सोसाइटी द स्मल फार्मर ह्याभिङ 1 सेयर हेज इक्वल भोटिङ राइट एज द्याट अफ अ ल्यान्डलर्ड ह्याभिङ 20 सेयर्स हैन। जस्तै धनी मान्छे भए पनि, जस्तै गरिब मान्छे भए पनि उसको एउटा भोट मात्रै गनिने भयो। कसलाई त? त्यो बोर्ड अफ डाइरेक्टरलाई इलेक्टेड गराउनको लागि। त्यो भएपछि सबैको एउटा इक्वेलिटी भन्ने कुराहरू पनि त्यहाँ आउने भयो है त। त्यसपछि हाम्रो के छ? प्रोसेस अफ रजिस्ट्रेसन अफ कोअपरेटिभ सोसाइटी इन नेपाल है त। हाम्रो नेपालमा चाहिँ अब कोअपरेटिभ सोसाइटी रजिस्टर गर्नको लागि चाहिँ के प्रोसेसहरू चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ हैन। के प्रोसेसहरू चाहिँ हामीले रिक्वायरमेन्ट चाहिँ हामीले मिट गर्नुपर्ने हुन्छ त्यो हेरौँ। A cooperative organization can carry out its function only after its registration हैन। रजिस्ट्रेसन भएपछि मात्रै उसले काम गर्न पायो अन्डर द कोअपरेटिभ एक्ट 2048 हैन। यो स्पेशल एक्ट अनुसार चाहिँ रजिस्टर भएपछि कोअपरेटिभ अर्गनाइजेसनले आफ्नो कामहरू चाहिँ गर्न सक्यो। फर रजिस्ट्रेसन अफ कोअपरेटिभ्स फलोइङ प्रोसिड्युर सुड बी फलोड। ल अब फलोइङ प्रोसिड्युर्समा चाहिँ के रहेछ हेरौँ। सुरुमा छ हाम्रो प्रिलिमिनरी मिटिङ। मेरो प्रोनाउन्सिएसन चाहिँ अलिक गलत हुन गएको छ, त्यसको लागि चाहिँ सरी हजुरहरूलाई है। प्रिलिमिनरी मिटिङ है त। एकर्डिङ टु दि कोअपरेटिभ एक्ट 2048 कोअपरेटिभ एक्ट 2048 भनेको गभर्मेन्टको स्पेशल एक्ट अनुसार देयर सुड बी एटलिस्ट 25 मेम्बर्स टु फर्म अ कोअपरेटिभ सोसाइटी। कोअपरेटिभ सोसाइटी फर्म गर्नको लागि चाहिँ कतिजना हुनुपर्छ त? मिनिमम 25 जना चाहिँ हुनु पर्यो। प्रिलिमिनरी मिटिङ मस्ट बी हेल्ड बिफोर एप्लाइङ फर द रजिस्ट्रेसन हैन। रजिस्ट्रेसन भन्दा चाहिँ अगाडि नै यो प्रिलिमिनरी मिटिङ चाहिँ हेल्ड गर्नु पर्यो हैन, गर्नु पर्यो यो कोअपरेटिभ अर्गनाइजेसन रजिस्टर गर्नको लागि। द मिटिङ इज हेल्ड इन द प्रेजेन्स अफ 25 मेम्बर्स। अघि हामीले कुरा गऱ्यौँ नि 25 मेम्बर्स नभइकन चाहिँ हाम्रो कोअपरेटिभ सोसाइटी चाहिँ रजिस्टर हुन सक्दैन। अन्डर 1 चेयरम्यान, एउटा चेयरम्यान हुनु पर्यो अमङ देम है। 25 जना मध्ये चाहिँ एउटा चेयरम्यान हुनु पर्यो। द फलोइङ थिङ्स सुड बी डिस्कस्ड इन द मिटिङ। जस्तै अब प्रिलिमिनरी मिटिङ हेल्ड भयो, त्यो मिटिङमा चाहिँ के कुरा डिस्कस हुन्छ भनेर है त। कमेन्समेन्ट अफ द बिजनेस हैन। त्यसपछि द नेम एन्ड द एड्रेस अफ द सोसाइटी। सोसाइटीको नेम एन्ड एड्रेस चाहियो। त्यो बिजनेस हाम्रो त्यो कोअपरेटिभ अर्गनाइजेसन चाहिँ कुन ठाउँमा छ हैन। त्यो कोअपरेटिभ अर्गनाइजेसन अब हुने कोअपरेटिभ अर्गनाइजेसनको नाम के हो भन्ने। अनि द अब्जेक्टिभ्स अफ द सोसाइटी हैन। अब अहिले फर्म हुने सोसाइटीको अब्जेक्टिभ्सहरू हैन। भ्यालु अफ इच सेयर, अब सेयर होल्डरहरूको भ्यालुहरू। अनि मेम्बरसिप फी हैन। अब कति फी लिएर चाहिँ मेम्बरसिप गराउने हो। जस्तै कोअपरेटिभ अर्गनाइजेसनमा चाहिँ यहाँ मेम्बरहरू हुन्छन् धेरै हैन। त्यो मेम्बरहरूको चाहिँ कति फी हुने हो त्यो भयो।
सेकेन्डमा हाम्रो के छ त फिलिङ एन एप्लिकेसन फर रजिस्ट्रेसन। अब एउटा एप्लिकेसन फिल गर्नु पर्यो सेकेन्डमा। आफ्टर प्रिपेयरिङ एन्ड पासिङ प्रपोज्ड बाई लज एन्ड वर्किङ स्किम्स इन द प्रिलिमिनरी जेनरल मिटिङ है त। त्यसपछि के भन्छ, इन एप्लिकेसन सुड बी सबमिटेड टु द अफिस अफ रजिस्ट्रार हैन, डिपार्टमेन्ट अफ कोअपरेटिभ्स एन्ड गभर्नमेन्ट अफ नेपाल हैन। एउटा एप्लिकेसन चाहिँ सबमिट गर्नु पर्यो त्यो गभर्नमेन्टको लको अनुसार हैन, गभर्नमेन्ट अफ नेपाललाई डिपार्टमेन्ट अफ कोअपरेटिभ्स भनेको अब हाम्रो नेपालमा भएको डिपार्टमेन्ट अफ कोअपरेटिभ्समा चाहिँ हामीले एप्लिकेसनलाई सबमिट गराउनु पर्यो, त्यो कुराहरू छ है। अब एप्लिकेसन त हामीले सबमिट गर्ने हैन, एप्लिकेसनमा चाहिँ अब हामीले के कुराहरू चाहिँ मेन्सन गर्ने त, एप्लिकेसन फर्ममा चाहिँ हामीले के कुरा मेन्सन गर्ने त्यो हेरौँ। प्रपोज नेम अफ द सोसाइटी हैन, अब सोसाइटी त्यो हामीले फर्म गर्न लागेको अर्गनाइजेसनको नेम हैन। एड्रेस अफ सोसाइटी, अब त्यो कुन ठाउँमा कुन लोकेसनमा चाहिँ हामीले गर्न लागेको छौँ हैन, फर्म गर्न लागेको छौँ। यसको अब्जेक्टिभ्स भनेको एम, वर्किङ एरियाज भनेको कस्तो कस्तो कामहरू गर्ने हो हैन, कस्तो कस्तो फिल्डमा काम गर्ने हो। लायबिलिटिजको कुराहरू भयो, अनि लगानी कति छ हाम्रो हैन, लगानीको कति लगानी हालेर राखेर चाहिँ हामीले त्यो कोअपरेटिभ सोसाइटी चाहिँ फर्म गर्न लागेको छौँ। त्यसपछि हाम्रो टोटल नम्बर अफ सेयर्स टु बी पेड हैन, सेयर्सहरू चाहिँ कति पे गर्ने हो। टु कपी अफ ल अफ प्रोपोज सोसाइटी हैन, ल चाहिँ दुईटा कपीको चाहिँ लहरू चाहिँ हामीले त्यो एप्लिकेसन फर्ममा लेख्नु पर्यो हैन। ओरिजिनल कपी अफ वर्किङ स्किम हैन, कस्तो स्किममा चाहिँ काम गर्ने हो, कस्तो खालको काम गर्ने हो भनेर चाहिँ हामीले त्यो एप्लिकेसन फर्ममा लेख्नु पर्यो। अनि कपिज अफ सिटिजन सर्टिफिकेट हैन, सिटिजनसिपको सर्टिफिकेटहरू। अनि एप्लिकेसन मस्ट बी साइन्ड बाई चेयरम्यान। अघि हामीले 25 जना मेम्बरमा एकजना चेयरम्यान भनेका थियौँ नि, हो उहाँ चेयरम्यानको चाहिँ एउटा साइन हुनु पर्यो एप्लिकेसनमा। ल यो कुराहरू चाहिँ हामीले कोअपरेटिभ अर्गनाइजेसन रजिस्टर गर्नको लागि चाहिँ एप्लिकेसन फर्ममा मेन्सन गर्नुपर्ने हुन्छ है त। त्यसपछि हाम्रो अर्को के छ त, रिसिभिङ द सर्टिफिकेट अफ रजिस्ट्रेसन है त। अब एप्लिकेसन फर्म पनि हामीले बनाइसकेर मेन्सन भइसकेपछि आफ्टर फिलिङ एप्लिकेसन फर रजिस्ट्रेसन सर्टिफिकेट अफ रजिस्ट्रेसन इज टु बी रिसिभ हैन। अब रजिस्ट्रेसनको एउटा सर्टिफिकेट चाहिँ हामीले रिसिभ गर्नु पर्यो। आफ्टर एप्लाइङ एप्लिकेसन अलोङ विथ डकुमेन्ट दे आर सबमिटेड एट द रजिस्ट्रेसन अफिस हैन, रजिस्ट्रेसन अफिसमा सबमिट भयो। देन द रजिस्ट्रार चेक्स अल द डकुमेन्ट्स, हामीले के डकुमेन्टहरू पठायौँ त्यो सबै रजिस्ट्रारले चाहिँ चेक गर्छ। इफ द डकुमेन्ट्स आर सेटिस्फ्याक्टरी देन रजिस्ट्रार विल इस्यु सर्टिफिकेट अफ रजिस्ट्रेसन। के भन्छ त, इफ द डकुमेन्ट्स आर सेटिस्फ्याक्टरी भनेको अब त्यो हामीले कोअपरेटिभ सोसाइटी रजिस्टर गर्नको लागि चाहिँ सबै प्रोसेसहरू मिट भइसकेपछि हामीले डकुमेन्टहरू चाहिँ हाम्रो राइट छ हैन, सबै कुराहरू चाहिँ फर्मालिटीहरू पुगेको छ भने चाहिँ हामीले के पाउँछौँ त, सर्टिफिकेट अफ रजिस्ट्रेसन पाउँछौँ। आफ्टर रिसिभिङ सर्टिफिकेट अफ रजिस्ट्रेसन द सोसाइटी क्यान अपरेट। अब सर्टिफिकेट अफ रजिस्ट्रेसन पाइसकेपछि बल्ल त्यो कोअपरेटिभ सोसाइटीले आफ्नो कामहरू चाहिँ रन गर्न पायो है त। ल अब यो कुराहरू चाहिँ हामीले कोअपरेटिभ सोसाइटी रजिस्टर गर्नको लागि ध्यानमा राख्नुपर्छ। ल अब हाम्रो नेक्स्ट के छ त, कन्ज्युमर्स कोअपरेटिभ अनि इन्डस्ट्रियल कोअपरेटिभ है त। सुरुमा हाम्रो कन्ज्युमर्स कोअपरेटिभमा जाउँ। कोअपरेटिभ अर्गनाइजेसन्स that are established to eliminate the unnecessary cost and time incurred by middlemen are known as consumer cooperative। के भन्छ त, established to eliminate unnecessary cost। unnecessary cost भनेको बढी खर्च हैन, अब नचाहिँदो खर्च भनौँ न, नचाहिँदो खर्च अनि टाइम समय हैन, मिडलम्यानले लिने टाइम र अननेसेसरी कस्टको चाहिँ त्यसलाई चाहिँ इलिमिनेट गर्नको लागि चाहिँ कन्ज्युमर कोअपरेटिभ फर्म भएको हो। इट इज अर्गनाइजेसन अफ कन्ज्युमर्स एम्ड एट पर्चेजिङ गुड्स एट होलसेल प्राइसेस। के भन्छ त, होलसेल प्राइसमा चाहिँ सामानहरू किन्नलाई चाहिँ हामीले कन्ज्युमर कोअपरेटिभ भन्ने यो कन्ज्युमर कोअपरेटिभ चाहिँ हेल्प गर्छ है त। एन्ड इन्स्योर अ स्टेडी सप्लाई टु द मेम्बर्स एट अ चिपर प्राइस है। चिप प्राइसमा चाहिँ हामीले अब राम्रो सर्भिस पाएर चाहिँ काम गर्नेलाई चाहिँ अब हामीले कन्ज्युमर्स कोअपरेटिभ भन्छौँ।
त्यसपछि हाम्रो इन्डस्ट्रियल कोअपरेटिभ। इन्डस्ट्रियल कोअपरेटिभ्स आर द कोअपरेटिभ्स इस्टाब्लिश बाई स्मल प्रोड्युसर्स इन्गेज इन म्यानुफ्याक्चरिङ। के हो त, स्मल प्रोड्युसर्सहरूले चाहिँ अब म्यानुफ्याक्चरिङमा चाहिँ काम गर्नलाई चाहिँ हामीले इन्डस्ट्रियल कोअपरेटिभ्स भन्छौँ है त। सच कोअपरेटिभ्स आर फाउन्ड विथ द प्राइमरी अब्जेक्टिभ अफ मास प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन। मास प्रोडक्सन भनेको ह्युज प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन होइन त। दस थ्रु द इन्डस्ट्रियल कोअपरेटिभ द स्मल प्रोड्युसर्स ट्राई टु कम्पिट विथ लार्ज स्केल प्रोड्युसर्स। के हुन्छ त, अब इन्डस्ट्रियल कोअपरेटिभको माध्यमबाट चाहिँ स्मल प्रोड्युसरहरूले पनि लार्ज प्रोड्युसरसँग चाहिँ कम्पिट गर्नेलाई चाहिँ हेल्प गर्ने मद्दत गर्छ है त। इट ब्रिङ्स टुगेदर स्मल स्केल इन्डस्ट्रिज एन्ड कन्सन्ट्रेट्स देम इन अ कमन पर्पज होइन। स्मल स्केल इन्डस्ट्रीहरूलाई पनि मोटिभेट गर्छ होइन, उनीहरूलाई पनि अब ठुलो ठुलो कामहरू गर्नको लागि चाहिँ मोटिभेट गर्छ भन्ने कुरा इन्डस्ट्रियल कोअपरेटिभ्सले है त। त्यसपछि हाम्रो के छ त, नेसनल कोअपरेटिभ बोर्ड्स डेभलपमेन्ट बोर्ड्स है त। अब हाम्रो के भयो, एउटा कन्ज्युमर्स कोअपरेटिभ भयो, अर्को इन्डस्ट्रियल कोअपरेटिभ भयो। अब हामी नेसनल कोअपरेटिभको कुरा गरौँ। नेसनल कोअपरेटिभ डेभलपमेन्ट बोर्ड एनसीडीबी भन्छ है, सर्ट फर्ममा एनसीडीबी वाज फर्मड इन अगस्ट 1991 2049 अन्डर नेपाल डेभलपमेन्ट एक्ट 2049 विथ डिसिजन अफ गभर्मेन्ट अफ नेपाल। गभर्मेन्ट अफ नेपालको डिसिजन अन्तर्गत चाहिँ स्पेसल एक्ट 2049 मा चाहिँ हाम्रो 2049 अनुसार चाहिँ हाम्रो 2049 मा यो एनसीडीबी चाहिँ फर्म भएको है त। द बोर्ड वाज इनिशियली इन्ट्रस्टेड द रेस्पोन्सिबिलिटी अफ रिभाइजिङ द कोअपरेटिभ legislation and designing a strategy for revitalization the cooperative movement so as to make itself reliant and people managed हैन। नेशनल कोअपरेटिभ बोर्ड्सले चाहिँ कोअपरेटिभ लेजिस्लेसनको रेस्पोन्सिबिलिटीहरू हैन रिभाइज गर्ने हैन, डिजाइन स्ट्र्याटेजीहरू डिजाइन गर्ने कामहरू गर्दो रहेछ। अब यसको मेन विशेषता कामहरू चाहिँ के रहेछ, टु एसिस्ट द गभर्मेन्ट इन फर्मुलेटिङ प्लान्स हैन। गभर्मेन्टलाई चाहिँ के गर्दो रहेछ त, प्लानहरू फर्मुलेट गर्नलाई हैन, बनाउनको लागि चाहिँ एसिस्ट गर्दो रहेछ पोलिसिजहरू हैन, कन्सर्निङ कोअपरेटिभ डेभलपमेन्ट टु फेसिलिटेट द इम्प्लिमेन्टेसन अफ कोअपरेटिभ पोलिसिज। कोअपरेटिभ पोलिसिजको चाहिँ फेसिलिटीहरू इम्प्लिमेन्ट गर्ने। टु क्रिएट एन्ड मेन्टेन अ कोअपरेटिभ डेभलपमेन्ट फन्ड विथ अ भ्यू टु प्रोभाइडिङ कोअपरेटिभ विथ लोन्स अर ग्रान्ट्स फर डेभलपमेन्ट पर्पज हैन। डेभलपमेन्ट पर्पजहरूको लागि चाहिँ लोनहरू प्रोभाइड गर्ने, लोनहरू दिने हैन। अब डेभलपमेन्ट पर्पजमा चाहिँ अब रोड कन्स्ट्रक्सन हुन सक्यो हैन, अरू छुट्टै कम्युनिटी वर्कहरू हुन सक्यो। टु पार्टिसिपेट इन सेयर क्यापिटल अफ कोअपरेटिभ सोसाइटिज युनियन्स अर ब्याङ्क्स हैन। सेयर क्यापिटल अफ कोअपरेटिभ सोसाइटीको लगानीको लागि पार्टिसिपेट हुने हैन। अरू थुप्रै हाम्रो पोइन्ट्सहरू पनि यहाँ छ है त। ल अब हाम्रो थुप्रै हाम्रो नेसनल कोअपरेटिभ बोर्ड्सको चाहिँ हाम्रो फङ्सन्सहरू छ। के भन्छ त हाम्रो, टु ब्रिङ कोअर्डिनेसन बिट्विन कोअपरेटिभ्स एन्ड अदर रिलेटेड गभर्मेन्ट एज वेल एज नन गभर्मेन्टल एजेन्सिज अर्गनाइजेसन्स हैन। अब यो नन गभर्मेन्टल अर्गनाइजेसनहरूलाई पनि कोअर्डिनेसनमा ल्याउने हैन, कोअपरेटिभ अर्गनाइजेसनले को चाहिँ यस्तो विशेषताहरू पनि रहेछ। अब अर्को हाम्रो के छ त, मल्टिपर्पज कोअपरेटिभ इज द बेस अफ रुरल डेभलपमेन्ट भन्छ है त। मल्टिपर्पज कोअपरेटिभ इज द बेस अफ रुरल डेभलपमेन्ट हैन। द स्टेट क्यान बी डिस्कस विथ द हेल्प अफ फलोइङ इम्पोर्टेन्स हैन। यो सेन्टेन्सको लागि चाहिँ हाम्रो के स्टेप्सले चाहिँ जस्टिफाई गर्दो रहेछ। सेफगार्ड पिपल फ्रम इकोनोमिक एक्सप्लोइटेसन। कोअपरेटिभ अर्गनाइजेसन एलिमिनेट मोनोपोली हैन, मोनोपोलीलाई चाहिँ यसले एलिमिनेट गर्दो रहेछ। कन्सन्ट्रेसन अफ पावर एन्ड वेल्थ एन्ड हाई इन्ट्रेस्ट लोन। इट सेभ्स द पिपल फ्रम गेटिङ एक्सप्लोइटेड हैन। पिपलहरूलाई चाहिँ उसले राइट इन्फर्मेसन दिएर हैन नराम्रो कामबाट चाहिँ बच्नलाई चाहिँ हेल्प गर्दो रहेछ। इट सेफगार्ड्स द नर्मल सिटिजन्स फ्रम द इभिल अफ क्यापिटलिस्ट एन्ड अल एन्टी सोसियल एक्टिभिटिज है त।
त्यसपछि त्यसपछि चाहिँ हाम्रो के छ त मार्केटिङ एन्ड वेयर हाउसिङ हैन। अब कोअपरेटिभ अर्गनाइजेसन्स प्रोभाइड वेयर हाउसिङ फर स्टोरिङ द गुड्स अफ फार्मर्स हैन। फार्मर किसानहरूको चाहिँ गुड्स चाहिँ मार्केटिङ एन्ड वेयर हाउसिङ हैन कोअपरेटिभ अर्गनाइजले चाहिँ स्टोर गरेर राखिदिन्छ हैन फार्मर्सहरूको। द फार्मर्स क्यान सेल वेन डिमान्ड अफ द प्रोडक्ट्स इन्क्रिजेस हैन। जस्तै अब त्यो स्टोर गरेको सामानको चाहिँ डिमान्ड धेरै भयो हैन। अब अहिले नहोला तर कुनै अब सर्टेन डेज पछि हैन 2-4 दिन पछि त्यसको डिमान्ड हाई भयो भने त्यो 2-4 दिनसम्मको लागि चाहिँ कोअपरेटिभ अर्गनाइजेसनले त्यो सामानलाई स्टोर गरेर राखिदिने भयो हैन। लाइकवाइज इट डाइरेक्टली बाइज फ्रम द फार्मर्स एन्ड सेल्स देम टु द कस्टमर्स हैन। फार्मरबाट किन्छ र डाइरेक्ट कस्टमरहरूलाई बेचिदिन्छ। त्यस्तो गर्दाखेरि मिडिएटरको भूमिका खेलेको हुन्छ उनीहरूले पैसा खान पाउँदैन हैन। हो त्यस्तो कुराहरू चाहिँ कोअपरेटिभ अर्गनाइजेसनले फार्मर्सहरूलाई हेल्प गर्छ। द अननेसेसरी कस्ट अफ मिडलमेन इज रिड्युस एज अ रिजल्ट। त्यही कुराहरू भयो है त। ल अब हाम्रो अर्को के छ डेभलपिङ कटेज इन्डस्ट्री हैन। कोअपरेटिभ अर्गनाइजेसन्स हेल्प इन डेभलपिङ कटेज इन्डस्ट्रिज इन रुरल एरियाज हैन। रुरल एरियाजमा चाहिँ कटेज इन्डस्ट्रीहरू चाहिँ डेभलपमेन्ट गर्न चाहिँ कोअपरेटिभ अर्गनाइजेसनले हेल्प गर्छ। कोअपरेटिभ अर्गनाइजेसन प्रोभाइड फाइनेन्सियल एन्ड टेक्निकल सपोर्ट है। फाइनेन्सियल सपोर्ट पनि गर्छ र टेक्निकल सपोर्ट पनि गर्छ। फाइनेन्सियलमा चाहिँ हाम्रो अब इन टर्म्स अफ मोनिटरी भयो हैन मनीहरू प्रोभाइड गर्ने। टेक्निकल सपोर्टमा चाहिँ हाम्रो अब स्किल अब लेबरहरू सपोर्ट गरिदिने टु द पुवर फार्मर्स एन्ड एन्टरप्रेन्योर्स हैन। एन्टरप्रेन्योर्सहरूलाई पनि हेल्प गरिदिने र पुवर फार्मरहरूलाई पनि हेल्प गरिदिने। दिस एड्स इन क्रिएसन अफ इम्प्लोइमेन्ट के गर्छ त यसले इम्प्लोइमेन्ट क्रिएट गर्छ एन्ड रिड्युस द पोभर्टी लेभल अफ द कन्ट्रीको पोभर्टी लेभललाई पनि रिड्युस गरिदिन्छ। अर्को हाम्रो के छ त मोबिलाइज सेभिङ फर प्रोडक्टिभ एक्टिभिटिज है। सेभिङ्स हैन अब सेभिङ गर्नको लागि चाहिँ हेल्प गर्छ। कोअपरेटिभ अर्गनाइजेसन्स मोबिलाइज द सेभिङ्स अफ पिपुल है। पिपुलको सेभिङ्सहरू इन्टु प्रोडक्टिभ एक्टिभिटी। पिपुलबाट चाहिँ सेभिङ चाहिँ मोबिलाइज गरेर त्यसलाई चाहिँ कुनै प्रोडक्टिभ काममा चाहिँ युटिलाइज गरिदिन्छ है। दिस इन्करेजेस द पिपुल टु सेभ एन्ड मेक इन्भेस्टमेन्ट इन प्रोडक्सन अफ कमोडिटिज। यसले के गर्छ त पिपुलहरूलाई इन्करेज गर्छ मोटिभेट गर्छ हैन। के गर्नको इन्भेस्ट गर्न मोटिभेट गर्छ केमा त प्रोडक्सनमा। एज अ रिजल्ट क्वालिटी प्रोडक्ट्स आर मेड अभाइलेबल टु द पिपुल एट लोवर प्राइस। लोवर प्राइसमा चाहिँ हामीले के पाउने भयो त अनि क्वालिटी प्रोडक्ट्सहरू पाउने भयो हैन। गुणस्तरीय सामानहरू चाहिँ हामीले पाउने भयो। त्यसपछि हाम्रो अर्को के छ इम्प्लोइमेन्ट अपर्च्युनिटिज हैन। इम्प्लोइमेन्ट अपर्च्युनिटी रोजगारीको कुराहरू भयो। कोअपरेटिभ अर्गनाइजेसन्स डाइरेक्टली एन्ड इन्डाइरेक्टली कन्ट्रिब्युट टु द जेनेरेसन अफ इम्प्लोइमेन्ट अपर्च्युनिटिज। के गर्छ त कोअपरेटिभ अर्गनाइजेसनले डाइरेक्टली अथवा इन्डाइरेक्टली हैन। डाइरेक्टली पनि कन्ट्रिब्युट गर्छ इन्डाइरेक्टली पनि कन्ट्रिब्युट गर्छ के को लागि त इम्प्लोइमेन्ट अपर्च्युनिटिज। दे डाइरेक्टली क्रिएट भेरियस काइन्ड्स अफ जब फर द डिजर्भिङ पिपुल। कोअपरेटिभ अर्गनाइजेसनले के गर्छ त डाइरेक्टली इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू चाहिँ प्रोभाइड गर्छ हैन। जबहरू चाहिँ प्रोभाइड गर्छ कसलाई त डिजर्भिङहरू। लाइकवाइज द टेक्निकल एन्ड फाइनेन्सियल हेल्प प्रोभाइडेड बाई देम हेल्प्स टु मेक पिपुल सेल्फ इम्प्लोइड हैन। कोअपरेटिभ अर्गनाइजेसनले टेक्निकल र फाइनेन्सियल हेल्प गरेर चाहिँ पिपुलहरूलाई चाहिँ सेल्फ इम्प्लोइड गर्नलाई मद्दत गर्छ। अर्को हाम्रो के छ डेभलप मोरल क्यारेक्टर है। द मेन अब्जेक्टिभ अफ कोअपरेटिभ अर्गनाइजेसन इज टु रेन्डर सर्भिस हैन। कोअपरेटिभ अर्गनाइजेसनको चाहिँ मेन अब्जेक्टिभ चाहिँ के हो त सर्भिस रेन्डर गर्ने कसलाई त रेदर देन अर्निङ प्रफिट। फाइदा कमाउने भन्दा पनि सर्भिसलाई चाहिँ सर्भिस प्रोभाइड गर्ने कसलाई त जेनरल पब्लिकलाई। दे डु नट डिस्क्रिमिनेट द पिपुल अन द बेसिस अफ दियर सेक्स कास्ट अर रिलिजियन हैन। सेक्स कास्ट र रिलिजियनलाई हेरेर चाहिँ कोअपरेटिभ अर्गनाइजेसनले डिस्क्रिमिनेट कहिले पनि गर्दैन हैन। पिपुलहरूलाई एकदम इक्वालिटी फिल गराउँछ इक्वालिटी। अर्को हाम्रो के छ त प्रोमोट्स डेमोक्रेसी हैन। अब अ कोअपरेटिभ अर्गनाइजेसन इज इस्टाब्लिस्ड अन डेमोक्रेटिक रुल्स एन्ड प्रिन्सिपल्स। अघि हामीले सुरुमा कुरा गर्दाखेरि कोअपरेटिभ अर्गनाइजेसन कसरी फर्म भएको हुन्छ त
डेमोक्रेटिक हिसाबले फर्म भएको हुन्छ हैन। द मेम्बर्स हु रन द कोअपरेटिभ अर्गनाइजेसन्स आर इलेक्टेड बाई द मेजोरिटी अफ द मेम्बर्स। कोअपरेटिभ अर्गनाइजेसन भित्र भएको मेम्बर्सले इलेक्ट गरेर बोर्ड अफ डाइरेक्टर फर्म गर्छ र त्यो बोर्ड अफ डाइरेक्टरले चाहिँ कोअपरेटिभ अर्गनाइजेसन रन गराउँछ। दस सच काइन्ड्स अफ एक्टिभिटिज प्रोमोट डेमोक्रेसी एन्ड रेस्पोन्सिबिलिटी अमङ द मेम्बर्स हैन। डेमोक्रेसीलाई पनि प्रमोट गर्ने भयो र रेस्पोन्सिबिलिटी हैन। अब कोअपरेटिभ अर्गनाइजेसन भित्र भएको मेम्बर्सहरुको रेस्पोन्सिबिलिटी पनि पूरा गरिदिने भयो। अर्को हाम्रो के छ त इम्प्रुभिङ लिभिङ स्ट्यान्डर्ड। अब लिभिङ स्ट्यान्डर्डलाई पनि इम्प्रुभ गर्ने भयो हैन। जनरल पब्लिकको लिभिङ स्ट्यान्डर्डलाई पनि इम्प्रुभ गर्ने भयो। कोअपरेटिभ अर्गनाइजेसन्स प्रोभाइड इम्प्लोइमेन्ट एन्ड क्रिएट अपर्चुनिटिज फर द लो इन्कम ग्रुप अफ द सोसाइटी। लो इन्कम ग्रुप हैन, लो इन्कम पिपलहरुको चाहिँ त्यो इम्प्लोइमेन्ट चाहिँ अपर्चुनिटी चाहिँ क्रिएट गरिदिने र उनीहरुलाई राम्रो पोस्टमा राम्रो जब लगाइदिने अनि पैसा कमाउन हेल्प गर्ने है त। दिस इन्क्रिजेस देयर लेभल अफ इन्कम हैन। अब पैसा उनीहरुले काम पाएपछि पैसाको लेभल पनि उनीहरुले कमाउने लेभल पनि बढ्छ। ग्रेटर इन्कम प्रोभाइड्स ग्रेटर एक्सेस टु द बेसिक ह्युमन नेसेसिटिज। अब बेसिक निड्समा चाहिँ हाम्रो के आउँछ त फुड आउँछ हैन, क्लोथ आउँछ हैन। यस्तो कुराहरु चाहिँ उनीहरुले अब उनीहरुको इन्कम भएपछि नै खर्च गर्ने हो अनि उनीहरुको आफ्नो लिभिङ स्ट्यान्डर्ड पनि बढ्छ। दस इट इन्क्रिजेस द लिभिङ स्ट्यान्डर्ड अफ द पिपल। ल यही कुराहरु भयो है त। ल अब हाम्रो नेक्स्ट के छ त क्रेडिट कोअपरेटिभ इन्डस्ट्रियल कोअपरेटिभ हैन। ल अ फाइनान्शियल अर्गनाइजेसन ओन्ड एन्ड कन्ट्रोल्ड बाइ इट्स मेम्बर्स हु क्यान बोरो एट A financial organization owned and controlled by its members who can borrow at low interest rates from an amount of money they have saved as a group हैन। Credit cooperative provide financial services to poor and low income people in many countries। के भन्छ त क्रेडिट कोअपरेटिभ ले चाहिँ के गर्छ त लोनहरु प्रोभाइड गर्ने हैन अनि बेसिक निड्सहरु हेल्प गरिदिने। अब केमा त लोनहरु गर्दा लो इन्ट्रेस्टमा चाहिँ लोनहरु दिने हैन, त्यो कामहरु गर्छ। इट इज अ कोअपरेटिभ दैट लेन्ड्स मनी कलेक्टेड फ्रम इट्स मेम्बर्स हैन। मेम्बर्स जस्तै क्रेडिट कोअपरेटिभ भित्रको मेम्बर्सहरुले कलेक्ट गरेको मनीले चाहिँ लोन प्रोभाइड गर्ने लो रेटमा। कसलाई त लो इन्कम पिपललाई, पुअर पिपलहरुलाई चाहिँ लोन प्रोभाइड गर्ने काम चाहिँ क्रेडिट कोअपरेटिभले गर्दो रहेछ। त्यसपछि हाम्रो अर्को के छ त इन्डस्ट्रियल कोअपरेटिभ्स है। इन्डस्ट्रियल कोअपरेटिभ्समा चाहिँ के आउँछ त हाम्रो इन्डस्ट्रियल कोअपरेटिभ्स आर द कोअपरेटिभ्स इस्टाब्लिश बाइ स्मल प्रोड्युसर्स हैन। स्मल प्रोड्युसर्सहरुले चाहिँ इस्टाब्लिश गरेको अर्गनाइजेसनलाई चाहिँ हामीले इन्डस्ट्रियल कोअपरेटिभ्स भन्छौं। इन्गेज इन म्यानुफ्याक्चरिङ यो हामीले अघि पनि कुरा गरिसकेका छौं हैन इन्डस्ट्रियल कोअपरेटिभको। यसमा सबै कुराहरु भयो। ल अब हाम्रो डिफरेन्ट टाइप्स अफ कोअपरेटिभ अर्गनाइजेसन है। कोअपरेटिभ अर्गनाइजेसन पनि अब हाम्रो टाइप्सहरु छ। त्यसमा हाम्रो के छ त कन्ज्युमर्स कोअपरेटिभ सोसाइटी, प्रोड्युसर्स कोअपरेटिभ सोसाइटी, कोअपरेटिभ मार्केटिङ सोसाइटी, कोअपरेटिभ क्रेडिट सोसाइटी, फार्मिङ सोसाइटी, हाउसिङ सोसाइटी छ है त। ल अब हामी टाइप्सको हेरौं। सुरुमा हाम्रो के छ त कन्ज्युमर्स कोअपरेटिभ सोसाइटी। दिस सोसाइटीज आर फर्म टु प्रोटेक्ट द इन्ट्रेस्ट अफ जनरल कन्ज्युमर्स। के हो त जनरल कन्ज्युमर्सको चाहिँ इन्ट्रेस्ट हैन ब्याजहरु चाहिँ प्रोटेक्ट गर्ने बाइ मेकिङ कन्ज्युमर्स गुड्स अवेलेबल एट रिजनेबल प्राइस हैन। कन्ज्युमरहरुलाई चाहिँ गुड्सहरु चाहिँ रिजनेबल प्राइसमा चिपर प्राइसमा चाहिँ दिने हैन। दे बाइ गुड्स डाइरेक्टली फ्रम द प्रोड्युसर्स हैन। प्रोड्युसर्सबाट चाहिँ डाइरेक्टली गुड्सहरु पाउने भयो म्यानुफ्याक्चरर्सबाट। एन्ड देयर बाइ इलिमिनेट द मिडलम्यान। मिडलम्यान भनेको होलसेलर हैन। होलसेलरबाट चाहिँ डाइरेक्टली चाहिँ कस्टमरले पाउने भयो। मिडलम्यान भनेको रिटेलर भनौं न, मिडलम्यानलाई रिटेलर भनौं, होलसेलर भनेको प्रोड्युसर जस्तै काम गर्ने हैन। इन द प्रोसेस अफ डिस्ट्रिब्युसन यसले गर्दा चाहिँ कन्ज्युमरहरुलाई चाहिँ गुड्सहरु चाहिँ रिजनेबल प्राइसमा पाउँछ। केन्द्रीय भण्डार हैन, अपना बजार
एन्ड सखारी भण्डार आर द इक्जाम्पल्स अफ कन्ज्युमर कोअपरेटिभ सोसाइटी। यो अर्गनाइजेसनहरूले चाहिँ के गर्छन् त, गुड्सहरू चाहिँ डाइरेक्ट कन्ज्युमरलाई बेच्छन्। डाइरेक्ट कन्ज्युमरलाई बेच्दाखेरि चाहिँ रिजनेबल प्राइसमा चाहिँ उनीहरूले गुड्सहरू किन्न पाउँछन् हैन। त्यसपछि हाम्रो के छ त, प्रोड्युसर्स कोअपरेटिभ सोसाइटी। दिस सोसाइटिज आर फर्म टु प्रोटेक्ट द इन्ट्रेस्ट अफ स्मल प्रोड्युसर्स बाई मेकिङ अभाइलेबल आइटम्स अफ देयर निड फर प्रोडक्सन लाइक र मेटेरियल्स, टुल्स एन्ड इक्विपमेन्ट्स, मेसिनरी इटिसी हैन। अब जस्तै कन्ज्युमर्स कोअपरेटिभ सोसाइटीले चाहिँ अब कन्ज्युमर्सको लागि चाहिँ कन्ज्युमर्सको हितमा चाहिँ काम गर्ने भयो। अब प्रोड्युसर्स कोअपरेटिभ सोसाइटीले चाहिँ प्रोड्युसर्सको हितमा काम गर्ने भयो। जस्तै अब प्रोड्युसर्सलाई अब के चाहिन्छ, र मेटेरियल चाहिन्छ नि त। अब गुड्सहरू प्रोड्युस गर्नको लागि त र मेटेरियल चाहियो, टुल्सहरू चाहियो हैन। त्यो र मेटेरियल्स टुल्स पनि प्रोड्युसरहरूले किनेर ल्याउनु पर्ने हुन्छ हो। अब यहाँ पनि त्यही कुराहरू छ। ह्यान्डलुम सोसाइटिज लाइक एप्को, बायनिका हरियाणा ह्यान्डलुम इटिसी आर इक्जाम्पल्स अफ प्रोड्युसर्स कोअपरेटिभ सोसाइटी। ल हैन त, यो अर्गनाइजेसनहरूले चाहिँ प्रोड्युसर्सको हितमा चाहिँ काम गर्छन्। प्रोड्युसरलाई पनि अब प्रोड्युसरले डाइरेक्टली र मेटेरियल्सहरू चाहिँ उसको ओनरसँग किन्न पायो, बिचमा कुनै मिडिएटरले उनीहरूलाई ठग्न पाएन हैन। त्यसपछि हाम्रो अर्को के छ त, कोअपरेटिभ मार्केटिङ सोसाइटी। दिस सोसाइटिज आर फाउन्ड बाई स्मल प्रोड्युसर्स हैन, स्मल प्रोड्युसर र म्यानुफ्याक्चरर्स हु फाइन्ड इट डिफिकल्ट टु सेल देयर प्रोडक्ट्स इन्डिभिजुअली हैन। अब स्मल प्रोड्युसर्सहरूले चाहिँ आफ्नो प्रोडक्टहरूलाई चाहिँ इन्डिभिजुअली बेच्न गाह्रो भयो हैन, उनीहरूलाई सामान मार्केटमा बेच्न गाह्रो भयो। त्यसको लागि चाहिँ द सोसाइटी कलेक्ट्स द प्रोडक्ट्स फ्रम द इन्डिभिजुअल मेम्बर्स एन्ड टेक्स द रेस्पोन्सिबिलिटी अफ सेलिङ दोज प्रोडक्ट्स इन द मार्केट है त। ल अब सोसाइटी कलेक्ट्स द प्रोडक्ट्स है, अब इन्डिभिजुअल मेम्बरसँग चाहिँ उसले प्रोडक्ट्सहरू चाहिँ कलेक्ट गर्छ हैन, अनि त्यसलाई चाहिँ मार्केटमा बेच्ने चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ लिन्छ कोअपरेटिभ मार्केटिङ सोसाइटीले है त। ल जस्तै अब नवीन कोअपरेटिभ मिल्क मार्केटिङ हैन फेडरेसन, जस्तै अब हनी मिल्क प्रोडक्ट हैन, यस्तो इक्जाम्पलहरू चाहिँ छ। त्यसपछि हाम्रो अर्को के छ त, कोअपरेटिभ क्रेडिट सोसाइटी। अब कोअपरेटिभ क्रेडिट सोसाइटी भनेको के हो, दिस सोसाइटिज आर फर्म टु प्रोभाइड फाइनेन्सियल सपोर्ट। के भन्छ त, फाइनेन्सियल सपोर्ट टु दि मेम्बर्स। यो सोसाइटीले चाहिँ फाइनेन्सियल सपोर्ट प्रोभाइड गर्दो रहेछ, कसलाई त, कोअपरेटिभ क्रेडिट सोसाइटीको मेम्बर्सलाई। दिस सोसाइटी एक्सेप्ट्स डिपोजिट्स फ्रम मेम्बर्स हैन, मेम्बर्सबाट चाहिँ डिपोजिट चाहिँ एक्सेप्ट गर्दो रहेछ। एन्ड ग्रान्ट्स देम लोन एट रिजनेबल रेट्स। त्यो मेम्बरहरूलाई चाहिँ उसले लोन प्रोभाइड गर्दो रहेछ, केमा त, रिजनेबल रेट्समा हैन, थोरै ब्याजमा थोरै इन्ट्रेस्टमा चाहिँ लोन प्रोभाइड गर्दो रहेछ। भिलेज सर्भिस कोअपरेटिभ सोसाइटी एन्ड अर्बन कोअपरेटिभ ब्याङ्क्स आर द इक्जाम्पल अफ कोअपरेटिभ सोसाइटी। यो इक्जाम्पलहरू छ है त। त्यसपछि हाम्रो कोअपरेटिभ फार्मिङ सोसाइटी हैन। अब फार्मिङ सोसाइटीको कुरा आयो। दिस सोसाइटिज आर फर्म बाई स्मल फार्मर्स हैन, फार्मरहरूले चाहिँ यो कोअपरेटिभ सोसाइटी चाहिँ इस्टाब्लिस गरेको, फर्म गरेको हुन्छन् है, टु वर्क जोइन्टली एन्ड देयर बाई इन्जोय दि बेनिफिट्स अफ लार्ज स्केल फार्मिङ हैन। टु वर्क जोइन्टली हैन, मिलेर काम गर्ने हैन, देयर बाई इन्जोय दि बेनिफिट्स अफ लार्ज स्केल फार्मिङ। अब लार्ज स्केल फार्मिङको पनि बेनिफिटहरू इन्जोय गर्ने भयो हैन। लिफ्ट इरिगेसन कोअपरेटिभ सोसाइटिज एन्ड पानी पञ्चायत आर दि सम इक्जाम्पल्स अफ कोअपरेटिभ फार्मिङ सोसाइटी। पानी पञ्चायत भनेको चाहिँ हाम्रो पुरानो ओल्ड ट्रेडिसनको चाहिँ इक्जाम्पलहरू हो है, ओल्ड ट्रेडिसनको इक्जाम्पलहरू। त्यसपछि हाम्रो हाउसिङ कोअपरेटिभ सोसाइटी। अब हाउसिङको कुराहरू छ है। दिस सोसाइटिज आर फर्म टु प्रोभाइड रेसिडेन्टियल हाउस टु दि मेम्बर्स है, मेम्बरहरूलाई चाहिँ रेसिडेन्टियल हाउस चाहिँ प्रोभाइड गर्ने हैन। दे पर्चेज ल्यान्ड, डेभलप इट एन्ड कन्स्ट्रक्ट हाउसेस अर फ्ल्याट्स एन्ड अलट द सेम टु मेम्बर्स। के गर्दो रहेछ त, एउटा ल्यान्ड किन्दो रहेछ, त्यसमा आफैले बिल्डिङ बनाउँदो रहेछ, र त्यो बिल्डिङको चाहिँ रुमहरू हैन, रुम फ्ल्याटहरू चाहिँ मेम्बरहरूलाई चाहिँ बेच्दो रहेछ हैन, रिजनेबल प्राइसमा। सम सोसाइटिज अल्सो प्रोभाइड लोन्स एट लो रेट अफ इन्ट्रेस्ट हैन। अरू कुनै सोसाइटीले चाहिँ लोनहरू पनि प्रोभाइड गर्दो रहेछ थोरै रेटमा हैन, थोरै इन्ट्रेस्टमा, टु मेम्बर्स टु कन्स्ट्रक्ट देयर ओन हाउसेस। अब घरहरू बनाउनको लागि चाहिँ लोनहरू प्रोभाइड गर्ने हैन, थोरै ब्याजमा।
The employees housing societies and metropolitan housing cooperative society are the example of housing cooperative society. यसको इक्जाम्पल के रहेछ त इम्प्लोइज हाउसिङ सोसाइटिज मेट्रोपोलिटन हाउसिङ कोअपरेटिभ सोसाइटी यसका इक्जाम्पलहरु है त ल अब हाम्रो आज च्याप्टर 6 पनि यही एन्डिङ भएको छ अब म फेरि अर्को भिडियो लिएर आउने छु भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला आजको लागि यति नै हस्त नमस्ते